डिजिटल चैनल लाइक कमेंट शेयर कर दिन होला दिदीलाई धेरै आगा बढाइदिनु चाहनुहुन्छ म एक गान सुने दिन त भाई हो र एउटा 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 मेरो पनि भन्दैन त युट्युब च्यानलमा सब्स्क्राइब एकैतिर हेरेर भन ल युट्युब च्यानल ल सुन्नु तिम्रोलाई भन मेरो पीआरएस ब्लग्स पीआरएस ब्लग्स मेरो अनलाइन कुन्ची है बीएलजीएस ब्लग्स है गाइस दिदीलाई नि सपोर्ट गर्दिनु पर्यो है मलाई यसो सपोर्ट गर्दिनु भाइलाई पीआरएस ब्लग्स है दिदी पीआरएस बीएलजीएस ब्लग्स ए ब्लग्स यस तके 406 सब्स्क्राइबर छ यसो 406 छ हजुर वाह हेर त भाइ ल हेर एता वाओ हेलो नमस्ते एंड वेलकम बैक टू माय चैनल आज मैले चाहिँ मेरो युट्युब फ्यामिलीहरु हेर्दाखेरि चाहिँ मेरो ठ्याक्कै 4K पुगेको थियो अनि त्यसमा चाहिँ नि के भन्छ रे 4K पुगेपछि मैले चाहिँ केक काटेर सेलिब्रेट गरेर अनि एउटा सानो ब्लग बनाउने भन्ने सोचिराखेको थिएँ त्यसमा चाहिँ नि अब हामी चाहिँ घरमा चाहिँ मेरो ठुलो दाई पाइल्स भएर बिरामी हुनुभएको कारणले गर्दा अनि अहिले चाहिँ अलिकति उस भइरहेको छ घरमै बिजी भइरहेको छ अनि एक दुई दिन अथवा केही समयपछि चाहिँ नि मैले फेरि पुगेको युट्युब फ्यामिलीहरूसँग सबैजनासँग यसरी नै गफहरू सेयर गरेर एउटा ब्लग्स बनाउनेछु अनि अहिले चाहिँ म एकछिनपछि बाहिर निस्केको बेलामा यहाँ पर्टिबिन्समा एकदमै राम्रो लस्सी बनाना लस्सीहरू पाइन्छ होइन यो चाहिँ मेरो पहिल्यैदेखिको नै फेभरेट ठाउँ रहेको थियो अनि चेस बनाना लस्सी यहाँ चाहिँ एकदमै स्पेसल हुन्छ लेक साइडमा अनि केक पनि राम्रो छ यहाँको र आज चाहिँ नि अब सबै साथीहरूलाई खबर गरेर अनि आफन्तहरूलाई यसो सानो पार्टी ट्रिट दिने यस्तो खालको सोचाइमै थिएँ म सबैजना आफ्नै उसमै बिजी म पनि आफ्नो घरमै बिजी त्यस कारणले गर्दा चाहिँ अहिले यता लेखतिर आएर यसरी सानो एउटा ब्लग बनाएको छु थ्याङ्क्स फर सपोर्टिङ मी एन्ड वाचिङ माई च्यानल अनि अरू भन्न आएन आउँदाको दिनहरू पनि यसरी नै साथ सपोर्ट गर्दै गरिदिनु हुन अनुरोध गर्दछु अहिले पर्की बिन्स पनि यस्तो खाली रहेको छ लकडाउनको कारणले गर्दा लेक साइडहरू सबै चारैतिर एकदमै सुनसान रहेको छ पर्की बिन्स चाहिँ सेन्टर पोइन्ट स्पाको अगाडिपट्टि ठ्याक्कै अपोजिट साइडमा पर्दछ यहाँको चाहिँ बनाना लस्सी एकदमै स्पेसल रहेको छ मिल्क सेकहरू पनि एकदमै दामी पाइन्छ मलाई चाहिँ एकदमै मनपर्छ है यो ठाउँ चाहिँ मेरो यो जुसहरू ड्रिङ्क्सहरू यस्तो चाहिँ एकदमै मनपर्छ मलाई यहाँको आजको दिनमा चाहिँ म एकजना मात्रै कस्टमर रहेको छ यहाँनिर हो लस्सी पनि एकदमै बिग छ यहाँको ठ्याक्कै बियर ग्लास डबल दुईवटा बियर ग्लास बराबर एउटा बनाना लस्सी रहेको छ बिग हल्लनचोकको स्विमिङ पुलनिर आइपुगेको छौँ अब हाम्रो भित्र जानु पर्ला ल यो खिच्देऊ त मलाई एकताल होस् बहिनी खिच्देऊ त यतापट्टिको नि यो भाइरल प्लेस अम्ब्रेलाहरू भएको चाहिँ स्विमिङ पुल रहेको छ जुत्ता नयाँ कि तर बिहान बिहान चाहिँ अब रनिङ गर्न गइरहेको छु खानेकुरामा डाइटहरू पनि धेरै भइरहेको अवस्था 5 किलो बढेको छु है म अहिले चाहिँ यो मुखबाङ भिडियोले गर्दाको कारणले हो क्या
तर हाइट अनुसार चाहिँ खासै मोटो देखेको छैन भन्छ भन्नुहोस् तर म मोटा छु डेङ गरे हाँसे हो त्यो दाइ नयाँ चस्मा ट्राई गरेको है ठिकठाक स्तर रे भाइ होइन कति हो खुब हो 50,000 50 रुपियाँमा यसलाई खाने भन्दा त बरु है लस्सी गरेर खाने बरु अघि है 1 लिटरवाला बिगवाला ए दिदी च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला दिदीलाई धेरै आगा बढाइदिनु चाहनुहुन्छ म एक गान सुने दिनु न त भाइ यतातिर हेरेर भन ल युट्युब च्यानल हो सुन्नु तिम्रोलाई भन मेरो पिआरएस ब्लग्स दिदीलाई सपोर्ट गरिदिनु पऱ्यो है मलाई यसो सपोर्ट गरिदिनु सब्सक्राइबर छ यो बाख्रा कहाँको हो बा कताको बाख्रा हो ए दसैँको लागि हो अहो एकदम गजब गजबको रहेछ नि त बा बेच्न ल हो कि होइन ए कति पर्छ नि एउटा बाख्राको मूल्य अहिले खसीहरू ए हेरी हेरी है वेट अनुसार यो सानो तिनखेरलाई त 5 होला यो सानो है बा हजुर नै हलनचोका बस्नुहुन्छ ए ल धन्यवाद फुट्राको बाटोमा चाहिँ एकदमै रमाइलो हुन्छ है यहाँ टिकटक बनाउनेहरू अनि हातमा लाउने कुरा खुट्टामा लाउने कुराहरू यसरी कति राम्रो राम्रोहरू राखिएको छ यतापट्टिको साइडमा यो लेक साइडको फुट ट्र्याकनिर लेक साइडमा यता वरिपरि आउँदा चाहिँ एकदमै आनन्द हुन्छ कि यो पानीको छेउतिर हिँड्दा त झन् पानी देखेरै शीतल आनन्द फिल हुन्छ अनि यसरी बोटिङ गरेको पनि आफै चढ्यो भने नि रमाइलो हुन्छ हेर्दा पनि एकदमै आनन्द अनुभूति हुन्छ मान्छेलाई वाउ पोखरा फेवाताल भनेर चिनिने नै यो फेवातालको यो डुङ्गा बोटिङहरू यो प्रकृतिले भरिएको यो सबै दृश्यहरू एकदमै स्पेसल रहेको छ नरिवल पानी हेर नमस्ते लकडाउनले गर्दा चाहिँ थोरै मात्रै छ है यहाँ घुम्न आउने पर्यटकहरू पनि सबै नेपालीहरू मात्रै यहाँबाट चाहिँ लेक साइडकै भ्यू हेर्ने ठाउँ रहेको छ सके सफा गरौँ नसके फोहोर नगरौँ त्यो ठाउँमा यसको नजिकै बाराई मन्दिर तालबाराई मन्दिर रहेको छ नि त यतापट्टि यहाँनिर बिचमा तालबाराई मन्दिर रहेको छ सस्तो भएको किन्नु हुन्थ्यो 190, 290, 390 भन्ने नि अनि रबरको त्यो फुट्ने के भइरहेछ हाम्रो नेपालमा त्यो चक्क बाँडिदिने है एउटा कता बस्नुहुन्छ हजुर यतै बस्नुहुन्छ सोधेको कि एउटा कुर्ती एउटा